नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाईँ प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 MHz, रेडियो खबरपालिका 88.7 MHz, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्ध आश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा कागते स्याउले निवासी श्री विपना राईज्यूले आफ्नो 31 वर्ष प्रवेशको शुभ अवसरमा यस विश्रान्ति आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूको सम्मानमा विभिन्न फलफुल, फ्रुटी, बिस्कुट र केक दान गर्नुभएको छ। साथै केक काटेर पनि आफ्नो शुभ जन्मोत्सव मनाउनु भएको छ। त्यसै गरी उपस्थितिमा पति प्रेम लिम्बू, बहिनी सङ्गीता राई, भाउजू प्रेमा लिम्बू र भदा सेसेहाङ लिम्बू गरी 4 जनाको उपस्थिति रहेको थियो। विश्रान्ति वृद्ध आश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धि र सुदृढीकरणका निम्ति भगवान् विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।